नमस्कार सबैजनालाई। आज म आफ्नै घरमा कसरी च्याङ पकाउने अर्थात् जाड पकाउने भन्ने कुरा सिकाउँदैछु। यसको लागि चाहिने मेन इन्ग्रेडियन्ट्स भनेको मर्चा हो, यिस्ट। यस्तो मर्चा तपाईले कुनै पनि एउटा चाइनिज स्टोरमा किन्न सक्नुहुन्छ। फर्स्ट स्टेप, कुनै पनि चामल प्रकारको चामल ल्याएर भात पकाउनुस् र यसरी भिजाउनुस्। सेकेन्ड स्टेप, यो मर्चालाई यसरी सिलौटोमा राखेर धुलो बनाउनुस्, पिन्नुस्। अब यो पिनेको मर्चालाई यसरी यो भिजाएको भातमाथि मजाले मिक्स गरिदिनु अनि मजाले चलाउनु। यसरी सबैतिर मर्चा बराबरी पर्ने गरी मजाले मिक्स गरेपछि यसरी ट्रास ब्यागमा हाल्ने। हल्का पानी थम्किँदै पनि हुन्छ। अनि अब यो ट्रास ब्यागलाई मजाले बान्ने। अब यसलाई यसरी मजाले बान्ने अनि यसरी बोकेर ब्याग निकाल्ने। अब यो च्याङ रेडी भइसकेको छ। यसलाई खोल्नुस्। ब्यागभित्र च्याङ रेडी भइसकेको हुन्छ। यस्तो हुन्छ च्याङ रेडी। हेर्नुहोस् मजाले झोल बनिसकेको छ। यसरी हामीले 7-8 दिनसम्म च्याङ बनाएर राख्यौँ। यो अहिले तयार छ। प्योर निगार च्याङ रेडी भयो हाम्रो। अब यसलाई खनाउनुस्। धेरै सहिलो छ। म ट्राई गर्छु। चियर्स, ह्याप्पी दसैँ एभ्रिवान।